नमस्कार, स्वागत छ हजुरहरूलाई मेलिना कुकिङ च्यानलमा। आज मैले खसीको मासु बनाउनलाई आधा केजी खसीको मासु लिएकी छु, अनि सुक्खा मसला, तेजपत्ता, अनि हरि इलाइची, लौङ, मरिच 4-5 वटा, अनि यो 4-5 वटा हरियो खुर्सानी चिरेर राखेको। यो चाहिँ अदुवा लसुन हो, अदुवा लसुन ठुल्ठुलो साइजमा काटेर राखेको। यो 2 सानो साइजको टमाटर काटेर ठुल्ठुलो काटेर राखेको। यो चाहिँ ठुलो प्याज हो, स्लाइस गरेर काटेको। र तेल लिएको छु तोरीको, अनि 3 चम्मच मैले घिउ पनि लिएको छु। घिउ हाल्दा मलाई एकदम मनपर्छ त्यही भएर। अनि यो चाहिँ धनिया पाउडर हो, 1 चम्मच, सानो चम्मचको 1 चम्मच धुलो खोर्सानी लिएको छु, अनि बेसार लिएको छु, अनि गरम मसला हो यो चाहिँ, अनि स्वाद अनुसार नुन, धनियाँ। अब म बनाउनतर्फ लाग्छु है त हजुरहरूले मलाई पुरा भिडियो हेरेर साथ दिनु ल। हेर्नुहोस् है त, अब म प्यान बसाल्नलाई ग्यास अन गर्छु। म प्यान पनि बसाल्छु ल। हेर्नुहोस् त, मेरो प्यान पनि तात्यो। अब म तेल हाल्छु। ल हेर्नुहोस् त, मेरो तेल पनि तात्यो। म यसमा अदुवा र लसुन हाल्छु। मेरो अदुवा लसुन पनि ब्राउन भयो। म अब प्याज राख्छु। म प्याज राखेर चलाउँछु। यो प्याज ब्राउन हुनेसम्म, ब्राउन कलरको भयो, अब म यसमा राख्छु। अब बेसार राखेपछि म यसमा टमाटर राख्छु। टमाटर हालेर पनि म 2 मिनट पकाउँछु, यसलाई गल्न दिने गरेर। यसलाई म छोपेर पकाउँछु है त। ल हेर्नुहोस्, यसलाई बिच बिचमा निकालेर यसरी चलाउँदै गर्नुहोस्। ल हेर्नुहोस् त, मेरो टमाटर गल्न गल्न थालेको छ। अब म यसमा हरियो खुर्सानी चिरेर राखेको हालिदिन्छु। म यसलाई पनि छोपिदिन्छु अब 2 मिनटको लागि। हेर्नुहोस् त, हाम्रो टमाटर, खुर्सानी, प्याज गलिसकेको छ। अब म यसमा थोरै हरियो धनिया राखिदिन्छु। यसलाई पनि चलाइदिन्छु हल्का। सेलाउनको लागि राखिदिन्छु। यो चाहिँ मेरो सेलाउँदै गर्छ, म अर्को भाँडामा मासु चाहिँ भुट्दै गर्छु। मेरो यो भाँडा तातिसकेको छ, म यसमा तेल राख्छु मासु भुट्नुको लागि। ल हेर्नुहोस् त, मेरो तेल पनि तातिसकेको छ। अब म सुक्खा मसला राखिदिन्छु यसमा। सुक्खा मसला पनि फुटिसकेको छ, म यसमा राख्छु मासु। हेर्नुहोस् है त, म मासु राखेर मजाले चलाउँछु। मैले मासुलाई राखेर पनि राम्रोसँग चलाएँ। अब म छोपिदिन्छु। यो मेरो ग्रेभी चाहिँ सेलाइसकेको छ, म चाहिँ यसलाई मिक्सरमा हालेर पिस्छु। हजुरहरूले मिक्सर छैन भनेदेखि सिलौटामा पिस्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, म यसलाई पिस्छु मसिनो हुने गरेर। ल हेर्नुहोस् त, यो मसिनो हुने गरी मैले पिसेँ। अब म यसलाई बन्द गरिदिन्छु। ल हेर्नुहोस् त, राम्रोसँगले पेस्ट भएको छ। हामीले मसला पनि पेसिसक्यौँ। हेर्नु, मासु पनि हेर्दै गर्नु पुराउनु हुने गरेर भुट्छु मजाले। अब म यसमा नुन पनि राखिदिन्छु स्वाद अनुसार। र म यसलाई छोपिदिन्छु। ल हेर्नुहोस् त, मैले 2-3 मिनट छोपेर पनि पकाएँ। अब म यसमा म राख्दैछु धनियाँ पाउडर, त्यसपछि खुर्सानीको धुलो, त्यसपछि घिउ राखेको थिएँ 3 चम्मच जति, म घिउ पनि राखिदिन्छु।
किन पनि राखेपछि म यसलाई राम्रोसँग चलाइदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो ब्राउन कलरको भइसकेको छ। फेरि 2 मिनट जति फेरि पकाउँछु। ल हेर्नुहोस् त मेरो मासु पनि रेस्ट राखिदिन्छु। ल हेर्नुहोस् त ल हेर्नुहोस् त पेस्ट राखेँ। म पेस्ट राखेर यसलाई मजाले चलाउँछु। अब म यसमा गरम मसला पनि राखिदिन्छु। गरम मसला राखेर म राम्ररी चलाउँछु। अब म यो दुबेस खोपेर 3 मिनट जति पकाउँछु। ल हेर्नुहोस् है त 3 मिनट पनि भयो हाम्रो। मलाई राम्रोसँग मनपर्छ खसीको सुप, त्यही भएर मैले पानी हालेछु मलाई चाहिने जति। ल हेर्नुहोस् है त म अब यसलाई ल हेर्नुहोस् हामीले 10 मिनटसम्म यसलाई उमालिराख्यौँ राम्रोसँगले। हाम्रो मासु खानाको लागि रेडी भइसकेको छ। राम्रोसँग धनियाँ राखिदिन्छु लास्टमा। खानाको लागि रेडी छ। अब म यसलाई ग्यास टर्न अफ गरिदिन्छु। ल हेर्नुहोस् त मैले यसरी सर्भ पनि गरेँ। हजुरहरूले पनि यसरी घरमा बनाएर खान सक्नुहुन्छ। राम्रो हुन्छ, स्वादिलो पनि। मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।